हुन्छ, परमेश्वर वचन दोस्रो कोरिन्थी 6 अध्यायको 1 पद पढौँ। अब उसो तब उहाँका सहकर्मीहरू भएका हुनाले हामी तिमीहरूलाई पनि बिन्ती गर्दछौँ, परमेश्वरको अनुग्रह व्यर्थमा ग्रहण नगर। है, सहकर्मीहरू, त उहाँका सहकर्मीहरू भएको हुनाले हामी तिमीहरूलाई पनि बिन्ती गर्दछौँ। सबै विश्वासीहरू आपसमा सहकर्मीहरू हुन्। अरू सेवकहरूसँगै आफूहरू ख्रीष्टका विशिष्ट सेवकहरू भएको कुरालाई दोषरहित जीवन र व्यवहारबाट पुष्टि भएको गवाई पावलले यस खण्डमा दिएका छन्। दोषरहित है कुरालाई, साक्षीलाई भनौँ, र जीवन र व्यवहारबाट पुष्टि भएका छन्। पावलहरूले प्रभुका निम्ति साँच्चै ज्यादै सुन्दर नमुना राखेका छन्। जुन जोस र उमङ्गमा पावल अनि सहकर्मीहरू, ठुलो सङ्ख्यामा प्रभुको जनहरू लागे र उहाँहरूले असल साक्षी कायम राख्नुभयो। है, त्यति मात्र होइन, विश्वासीहरू अविश्वासीहरू सबैलाई, है, विश्वासीहरूलाई, है, सबै खाले चाहिँ नै दुष्टताबाट अलग रहनलाई पनि पावलहरूले आह्वान गरेका छन् यस खण्डमा। र 2 पदमा लेखिएको छ, किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। यसर्थ उहाँको वचनलाई यहाँ आधार बनाइएको छ। उहाँ भन्नुहुन्छ भनेर यहाँ सुरु भएको छ। हाम्रो अर्थीहरूको, है, हाम्रो अर्थीहरूको आधार चाहिँ नै परमेश्वरको प्रतिज्ञा हो, उहाँको वचन हो। यसर्थ हामी जति पनि एकअर्कालाई अर्थीहरू दिँदछौँ, सल्लाहहरू दिँदछौँ, परमेश्वर वचनको आधारमा गर्दछौँ। उहाँका इच्छाहरू, है, उहाँका सत्यताहरू प्रकट गरिएका छन् र हामी पाउँछौँ परमेश्वर वचन हाम्रो जीवनको उत्तम सल्लाहहरू हुन्। उहाँको प्रेमको अनन्त उद्देश्यमा उहाँले मानिसहरूको उद्धारको निम्ति गरिएको पुत्रको प्रार्थनालाई उहाँले सुन्नुभएको छ। जुन कुरा हामीले यूहन्ना 10:17 पदमा हामी पाउँछौँ, पुत्रले पितालाई प्रार्थना गर्नुभएको छ। यसर्थ विश्वासीहरूको निम्ति परमेश्वरको चिन्ता छ। परमेश्वरले मानिसहरूलाई ग्रहण गर्ने, है, र साथै मिलाप गर्ने समय, अर्थात् परमेश्वर र मानिस बिचको मिलापको यो समय हो, यो अवसर हो। यसर्थ उहाँको अनुग्रहलाई ग्रहण गर्न भनिएको छ। सबै विश्वासीहरूलाई, है, परमेश्वरले हामीहरूलाई मिलापको सेवा दिनुभएको छ र सबै जो विश्वास हुनुहुन्न उहाँहरूको लागि पनि, है, मिलापको लागि आह्वान गर्नुहुन्छ। कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु, मुक्तिको दिन मैले तिमीलाई सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। है, त प्रभुले आफ्ना जनहरूलाई कृपा दृष्टि गर्नुहुन्छ र धेरै जो प्रभुमा आउनु बाँकी छ उहाँहरूको लागि पनि कृपा दृष्टि, तब कृपाको समय अहिले ठहराउनु भएको छ। है, उद्धार पाउने अवसर छ, त उहाँको अनुग्रहलाई ग्रहण गर्न भनिएको छ। ग्रहण योग्य समयमा मिलाप गर भनिएको छ। र 3 पदमा लेखिएको छ, सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ। है, त सेवामा दोष नलागोस् भनेर कसैलाई पनि हामीले ठेस खुवाउनु हुँदैन। त अर्को ठाउँ लेखिया छ, पहिलो कोरिन्थी 10:32-33 ठेस नखुवाऊ, न यहुदीहरूलाई, न ग्रिकहरूलाई, न परमेश्वर मण्डलीलाई। र साथै हामी आफ्नो भाइलाई पनि ठेस खुवाउनुहुन्न। र पहिलो कोरिन्थी 8:13ले भनेको छ, आफ्नो भाइलाई ठेस नखाउँ भनेर म मासु खाने छैन।
त कति उच्च शिक्षा, कति महत्त्वपूर्ण शिक्षा कि हामी विश्वासीहरू क्रिस्चियनहरू संसारमा ठेस खुवाउनका लागि होइनौँ, हामी कसैलाई ठेस खुवाउनु है। र कतिपय अवस्थामा मानिसहरूले ठेस खुवाइरहेका हुन्छ एकले अर्कोलाई, र कतिपय अवस्थामा त्यस्ता घटना परिघटनामा इसाईहरूले दोष लगाइरहेको अवस्था पनि छ है। धेरै अघि सम्राट नेहरूले, रोमन सम्राट नेहरूले रोम जलाएका थिए र रोम जलाइसकेपछि त्यसको दोष क्रिस्चियनहरूलाई लगाएका थिए र त्यसपछि क्रिस्चियनहरू ठुलो सङ्ख्यामा जलाएका थिए। यो संसारको रीति हो, किनकि संसारको शासकले क्रिस्चियनहरूलाई मन पराउँदैन है। तर हामी चाहिँ नि परमेश्वरको यो सत्य शिक्षालाई स्वीकार गर्छौँ कि कुनै कुरामा हामी अरूलाई ठेस खुवाउँदैनौँ, खुवाउनु हुँदैन। यदि कसैलाई ठेस खुवाउँछौँ भने हामी आफ्नो सेवामा दोष लगाउँछौँ, हामी आफैलाई चाहिँ नै दोषी ठहराउँछौँ। यसर्थ हामी कसैलाई ठेस खुवाउनु अघि नेपाली समाज, राष्ट्र सबैले बुझ्नु आवश्यक छ कि क्रिस्चियनहरू यस देशका नागरिक हुन् र उनीहरूले यस देशलाई आदर गर्छ र यस देशका सबै जाति, धर्म, सम्प्रदाय वा समुदाय जे छ सबैलाई आदर गर्छ। बाइबलले लेखेको छ, बताएको छ, परमेश्वर आज्ञा हो, कसैलाई ठेस खुवाउनु हुँदैन। यहुदीलाई न ग्रिकहरूलाई न परमेश्वर मण्डललाई, यसले समग्रतामा सबै जात, धर्म, सम्प्रदाय, समूह जे छ सबैलाई यसले इङ्गित गर्छ। क्रिस्चियनहरूले यो उच्च शिक्षा प्राप्त गरेका छन्। यो पनि शिक्षा प्राप्त भएको छ। 1 कोरिन्थ 8:13ले भन्छ कि आफ्नो भाइलाई ठेस नखाउँ भनेर, समाजलाई ठेस नखाउँ भनेर। होला हामीले मन परेका मासुहरू होला, त्यो हामी खाँदैनौँ है। र मासु सबैको लागि वा धेरैको लागि एकदम मिठो परिकारमा पर्दछ, खानामा पर्दछ। त्यही परमेश्वरले हामीलाई कति उच्च शिक्षा दिनुभयो। यो हाम्रो अत्यन्तै उत्कृष्ट खानामा पर्ला सायद, तर हामी कसैलाई ठेस नखाउँ भनेर त्यो खानालाई चाहिँ इन्कार गर्नु परे, अस्वीकार गर्नु परे हामी गर्छौँ। यो ख्रिस्टीय शिक्षा हो, ख्रिस्टीय नैतिकता हो, यो परमेश्वरबाट दिएको शिक्षा। र 4 पदमा लेखिएको छ, तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू बनौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। ठुलो धीरजमा, सङ्कटहरूमा, अभावहरूमा, क्लेशहरूमा, यसैले सबै कुरामा त हरेक पक्षमा जे पनि हामी गर्दछौँ, चाहे शब्दले चाहे कामले अरूहरूलाई ठेस खुवाउनु हुँदैन। यो ख्रिस्टीय इथिक्स हो, ख्रिस्टीय यो नैतिकता हो र यो यसरी जिउनु नै परमेश्वर इच्छा हो है। पावल र सहकर्मीहरू परमेश्वरका सेवकहरू हुन् भन्ने तथ्य उनीहरूका जीवनशैलीद्वारा मानिसहरू समक्ष पुष्टि भएका थिए। विभिन्न कुराहरू जस्तै कि ठुलो धीरजहरूमा पनि है। र एक सेवक धीरजमा उदाहरणीय हुनुपर्दछ, एउटा क्रिस्चियन धीरजमा उदाहरणीय हुनुपर्दछ है। त यो बारम्बार चल्दै आएको कुरा हो कि क्रिस्चियनहरू निर्दोष हुनुपर्ने र भए तापनि धेरै पटक उनीहरूले अनपेक्षित यस्ता आरोपहरू सहनु पर्ने हुन्छ। अनपेक्षित यस्ता किसिम सताउटहरू, कैदहरू हुनसक्छ, कर्राहरू हुनसक्छ, अनेक यातना पनि हुनसक्छ है। तर यी सबैमा धैर्यता परमेश्वरको इच्छा छ, उहाँको आज्ञा छ। यसर्थ एउटा सेवकमा, एउटा क्रिस्चियनमा हैन धीरजमा पनि उदाहरणीय हुनु परमेश्वर इच्छा हो। र उनले मानिसहरूमा सिकाउँछ कि विश्वासले धीरज धर्नुपर्छ है। क्रिस्चियनले सिक्दछ र सिकाउँदछ कि धीरज महत्त्वपूर्ण छ। तर जब प्रचारकलाई गरिबी हुन्छ, सताउटमा पर्छ, कैदमा पर्छ, त्यसबेला गनगन गर्छ वा अधीनमा बस्दैन भने उनको प्रचार वा साक्षी निष्प्रभावी हुन्छ, प्रभावहीन हुन्छ, बोधो हुन्छ। यसर्थ हामीले सबै काले परिस्थितिमा धीरज धर्नुपर्छ। अहिले विश्व महामारीद्वारा चाहिँ पीडित छ है। र विश्वमा धेरै समय कालखण्डहरूमा यस्ता महामारीहरू आइरहे। बाइबलले भन्छ महामारी आउनै छन् र ती महामारीहरूमा अहिलेको जुन चरण हो यो
सारा विश्वलाई एकदमै अपडेट गराइएको, बारम्बार सूचित गराइएको यो अवस्थामा हामीले सारा विश्वमै यसलाई आजसम्मकै सबभन्दा डरलाग्दो महामारी रूपमा बुझेका छौँ। सारा विश्वले त्यो बुझेको छ कि गभर्मेन्टहरू फेल्युर भएको छ, सिस्टमहरू फेल्युर भएको छ है, कतै समाजतिर केही भएको छैन। हात हतियार होला, पैसा होला, अनेक संयन्त्र होला, प्रशासनिक चाहिँ चुस्तता होला, जे होला, ती सबै फेल खाएको अवस्था हो है। त हामीले अनुभव गरेका छौँ, सारा विश्वले अनुभव गरेका छ कि यो समय जुन महामारी भएर विश्व गइरहेको छ र यो अहिलेसम्मकै सबभन्दा डरलाग्दो महामारी हो भन्ने कुरामा दुई मत छैन। र अधिकांश महामारीहरू विश्वमा जति पनि आए ती चाहिँ लामो समयको लागि आएका छन्। कहिले 1 वर्षको लागि आएका छन् भने कहिले 2 वर्ष, कहिले 5-15 वर्षमा महामारीहरू निरन्तर चलेका यस्तो उदाहरणहरू छन्। र यसले हामीलाई सङ्केत गर्दछ कि अघि नै अब हामीहरूको विश्वमा यो जुन अहिलेको जुन महामारी हो करिब 1 वर्ष पुग्न लागिरहेको अवस्था छ। यसले आगामी महिनाहरू होइन, वर्षहरूसम्म यसले प्रभाव पार्न सक्छ। र सबै बिच हामीलाई धीरजको आवश्यकता छ, गनगन होइन। सरकारप्रति होइन, उच्च ओहदाप्रति वा जिम्मेवार व्यक्तित्वहरूप्रति गनगन गर्नुभन्दा पनि हामीलाई बुद्धि चाहिएको छ, सहनशीलता चाहिएको छ, धीरज चाहिएको छ। तसर्थ एउटा क्रिस्चियनको चाहिँ नि एउटा चरित्र धीरजमा प्रस्तुत हुन्छ। र सङ्कटहरूमा भनिएको छ सबै किसिमका सताउटहरू, परीक्षाहरू जो उनीहरूले सामना गरे त्यसमा उनीहरू खडा भए। पाउलहरू, परमेश्वर ती जनहरू, सेवकहरू खडा भए। यसर्थ क्रिस्चियन आचरण सुरुदेखि नै यो थियो, बाइबलको शिक्षा सुरुदेखि नै यो थियो कि क्रिस्चियनहरू धैर्यवान हुनुपर्छ, सङ्कटहरूमा स्थिर हुनुपर्छ। अभावहरूमा भनेको छ, अभावहरू खेपेका थिए उनीहरूले। अभावको कारण मानसिक रूपमा हुने बेचैनी, कठिनाइहरू जे थिए जो बडो जटिल हुन्छन्। यी सबैमा पनि यी क्रिस्चियनहरूले चाहिँ असल उदाहरण राखे। क्लेशहरूमा भनेको छ, कठिन परिस्थितिहरूमा, पीडाहरूमा अघि तिनले खपे। सबै परिस्थितिहरूमा उनीहरू विश्वासद्वारा बाँचे। परमेश्वर बलाउटको चिन्ह र साथै चाहिँ एउटा विश्वसनीयताको अघि एउटा क्रिस्चियनको चरित्रको एउटा चिन्ह पनि हो कि धीरज महत्त्वपूर्ण कुरा छ। र आज विश्व जुन किसिमले अघि बढिरहेका छन्, राम्रो देश जुन प्रकार अघि बढिरहेछ, यो साँच्चै नै भयावह स्थिति छ। त यी सबैमा परमेश्वर हामीहरूलाई धीरजको आह्वान गर्नुहुन्छ। र 5 पदमा लेखिएको छ, कोर्रा खानामा, कैदहरूमा, हुलदङ्गाहरूमा, परिश्रमहरूमा, जागो रहनमा, उपवासहरूमा है। कोर्रा खानामा पाउलले धेरै पटक कोर्रा खाए। कोर्रा दिने चलन थियो। प्राचीन दण्ड, जरिवाना अथवा सजाय गर्ने एउटा विभिन्न चाहिँ मेथडहरूमा, प्रक्रियाहरूमा एउटा कोर्रा दिने पनि चलन थियो। यो बडो डरलाग्दो हुन्छ है। कुनै लाठी वा लट्ठी दिने भन्दा यो धेरै चर्को हुन्छ, डरलाग्दो हुन्छ। र पाउलले 5 पटक 39 कोर्रा खाएका थिए। दोस्रो कोरिन्थी 11:23-25ले भनेको छ। र परमेश्वरको वचन बाइबलमा 40 पटक कोर्रा दिनु भनेको मृत्युदण्ड दिए सरह मानिन्थ्यो। त उसलाई किन 40 दिइएन त? एक कम 40 किन दियो त? कि मृत्युको दोष नलागोस् भनेर। 39-40मा के अन्तर छ? एउटा थपिदिए त भइहाल्थ्यो। यसको माने 39 कोर्रा भनेको झनै मरेतुल्य अवस्थामा पुर्याउनु। र उनी यस किसिमले 5 पटक पुगे मृत्युको नजिकमा। तर कैदहरूमा भनेको छ, पाउल फिलिपी कैदमा परेका थिए, जुन कुरा प्रेरित 16को 24औं पदमा उनले गरेका छ। र हामी देख्छौँ कि उनले धेरै समयहरूमा यस प्रकारले कठिनाइहरू भोगेका थिए। र तेस्रो प्रचार यात्रापछि यरुसलेममा पक्रा परे र जीवनको अन्तसम्म उनी कैदी बने। त जीवनमा उनले कैदी जीवन ज्यादै नराम्ररी भोगेका थिए। र सुरुको प्रचारकहरू प्रायः यस्तै परिस्थिति भएर गइरहेका थिए। कैदहरूमा, साथै हुलदङ्गाहरूमा भनेको छ। सुसमाचार प्रचारको क्रममा दङ्गाहरूले धेरै ठाउँमा चाहिँ दङ्गाहरू भए है। त विशेष गरेर यी प्रचारकको विरुद्धमा कोरिन्थमा भएका छन्, फिलिपीमा भएका छन्, लिस्त्रा डर्बीमा भएका छन्, एफेससमा भएका धेरै ठाउँहरूमा दङ्गा भए। तिनको विरुद्ध जनता उभाडिए है।
र धेरै पटक चाहिँ नै ख्रिस्टीय इतिहासमा त्यो देखिया छ र नेपालकै इतिहासमा त्यो देखिया छ। धेरै पटक चाहिँ ख्रिस्टीय गाउँहरू र क्षेत्रहरूमा वा चर्चहरूमा यस्ता दङ्गाहरू भएका थिए कि जनता उभाडिएका थिए, जनता सजिलैसँग चाहिँ उभाडिएका थिए कि कुनै स्वार्थ केन्द्रहरू हुन्छन्। जब क्रिस्चियनको सङ्ख्या वृद्धि हुन्छ कसैलाई घाटा हुन्छ कि र तिनले चाहिँ त्यस्ता व्यक्तिहरूलाई उचालेका हुन्छन् जसले गर्दा क्रिस्चियनहरू विरुद्ध यस्ता ठुला ठुलो दङ्गाहरू भएका थिए र परिश्रमहरू भनेको छ। र पावल सेवकाईको क्रममा अत्यन्तै चाहिँ परिश्रम गर्ने मानिस थिए, उनी परिश्रम गरेका छन् है। त्यसरी नै धेरैले प्रभुमा परिश्रम गरिरहेका थिए। साथै पावल आफू र आफ्नो साथमा हुनेको निम्ति आफ्नै हातले परिश्रम गरी जीविका समेत गर्दथे। क्रिस्चियनहरूले आर्थिक लाभको कुरा होइन, तर ख्रिस्टको कामको लागि उनीहरूले भिजन बोकेको हुन्छ, दर्शन बोकेको हुन्छ र त्यस कामको लागि परमेश्वरले आर्थिक प्रबन्ध जुटाउनुहुन्छ। यो परमेश्वरको तरिका हो। आर्थिकको कारणले हामी प्रभुको काम गर्दैनौँ, तर प्रभुको कामको कारणले प्रभुले जुटाइदिनुहुन्छ र प्रभु जान्नुहुन्छ आफ्नो जनहरूको आवश्यकता। परमेश्वरले जङ्गलका सिंहहरूको लागि भोजन जुटाउनुहुन्छ र परमेश्वर आफ्नो जनहरूको लागि पनि रोटी जुटाउनुहुन्छ। एलियालाई कागहरू मार्फत भए पनि रोटी जुटाइदिनु भयो। अनेकालभरि 3.5 वर्ष अनेकालभरि कागद्वारा ती चाहिँ प्रभुका जन एलिया बाँचेका थिए, रोटी पुर्याइन्थ्यो हरेक दिन। त परमेश्वर त्यो गर्नुहुन्छ कि एलिया त्यस रोटीको लागि प्रभुको काम गरेका थिएनन्, त प्रभुको काम गरे हुनाले प्रभुले त्यो जुटाउनुहुन्छ, अनेक तरिका जुटाउनुहुन्छ र प्रभुले आफ्नो जनहरूलाई भोजन दिनुहुन्छ। त्यसरी धेरै परिश्रम गरे र जागो रहन भनेको छ। धेरै रातहरू अनिद्रा बिताएका थिए पावलहरूले। जटिलता, जीवनकै सङ्कट वा अन्य कारण कि यस्ता अनेक किसिमका कुराहरू परिस्थितिहरू आयो उनीहरूका जीवनमा। यसका कारण उनीहरूले अनिद्रा दिनहरू भनौँ, अनिद्रा रातहरू बिताए। जागो रहन भनेको छ, रातभर जागो, उपवासहरूमा सेवकाई गर्ने क्रममा भोकहरू खपे। यो यसर्थ ख्रिस्टीय जनले यी सबै कुराहरू भोग्न पर्छ अथवा यी सबै खेप्दछ प्रभुको महिमाको लागि, उहाँको जनहरूको उन्नतिको लागि। र छपतले भनेको छ शुद्धताद्वारा, ज्ञानद्वारा, सहनशीलताद्वारा, दयाद्वारा, पवित्र आत्माद्वारा, निष्कपट प्रेमद्वारा, यसरी सबै खाले जटिलताका साथ होइन, यी सबैका बावजुद पनि पावलले आफ्नो शुद्धता कायम राखे। कि पावल एउटा सिङ्गल मानिस हो, धेरै परीक्षाहरू उनलाई पनि आउँदो हो र धेरै खाले परिस्थितिहरू उनी गए, तर उनी आफूलाई शुद्धता राखे। ज्ञानद्वारा, आत्मिक ज्ञानद्वारा अर्थात् सुसमाचार रहस्यहरू उनले बोले। उनी परमेश्वर सेवक हुन् भन्ने कुरा यसबाट प्रमाणित भए कि र मलाकी 2:7ले भन्छ पुजारीको मुखबाट ज्ञान निस्कनुपर्छ, ज्ञान निस्कनुपर्छ। विश्वासीहरू मुखबाट ज्ञान निस्कनुपर्छ, सत्यता निस्कनुपर्छ है। धेरै पटक विश्वासीहरू आपसमा प्रताडित यस कारणले हुन्छन् कि ज्ञान व्यक्त हुन्नन्, ज्ञान मुताबिक बोलिन्नन्, व्यवहार हुन्नन्, गडबडीहरू हुन्छ र एकले अर्कोलाई चोट पार्ने कुराहरू हुन्छन्। तर पुजारीको मुखबाट ज्ञान निस्कनुपर्छ, शिक्षकको मुखबाट ज्ञान निस्कनुपर्छ, अगुवाहरूको मुखबाट ज्ञान निस्कनुपर्छ। मलाकी 2:7ले भनेको छ सहनशीलता, दयाद्वारा है, यी कुराहरूद्वारा यसरी चाहिँ यी कुराहरू व्यक्त भए है। प्रभुको सेवक हो भन्ने कुरा यी कुराहरूबाट प्रमाणित भएका थिए। यसरी यी दुवै प्रेमसँग सम्बन्धित छन्। यी सबै कुराहरू सहनशीलता, दया, यी सबै प्रेमसँग सम्बन्धित छन्। प्रेमले खुबै सहन छ भनेको छ पहिलो कुरिन्थी 13:4। प्रेमले खुबै सहन छ। प्रेमको एउटा चाहिँ गुण के हो त, चरित्र के हो त, सहन। कसैलाई प्रेम गर्छौँ हामी सहन्छौँ। त पवित्र आत्माद्वारा है, पवित्र आत्माका फलहरूद्वारा मूलतः जसले मानिसहरूको जीवनमा प्रभावित पार्दछ, यसरी पनि परमेश्वर सेवक हो भन्ने कुरालाई पुष्टि गरियो। र निष्कपट प्रेमद्वारा भनेको छ सबैप्रति गम्भीर, साँचो, निष्कपट प्रेमद्वारा है प्रकट गरियो। यसर्थ यी सबै उत्तमताहरू पावलहरूद्वारा व्यक्त गरिए है। परमेश्वरको सेवकहरू हौँ भने प्रमाणित गर्ने कार्य हो। 4 पदले त्यो भनेको छ यी कुराहरू मार्फत। र 7 पदमा लेखिएको छ
सत्यको वचनद्वारा, परमेश्वरको सामर्थ्यद्वारा, दाहिने र देब्रे हातका धार्मिकताका हतियारहरूद्वारा, है, सत्यको वचनद्वारा, मूलभूत रूपमा सुसमाचारको सत्यताको उद्घोषबाट र परमेश्वरको सामर्थ्यद्वारा, परमेश्वर सामर्थ्य जसद्वारा सत्यको सुसमाचार प्रचार गरिएको थियो। र क्रिस्चियनले कसरी प्रचार गर्छ? किन एउटा क्रिस्चियन जोसिला छन् त? एउटा चाहिँ पूर्णकालीन सेवक मात्रै होइन, है, चर्च अगुवाहरू मात्रै होइन, तर सबैका सबै किन साक्षी दिन उत्साही छन् त? परमेश्वरको सामर्थ्य कारणले। धार्मिकता हात हतियारद्वारा भनेको छ, एफिसी 6 13-17 सारा हात हतियार पुरा गरेका छ। क्रिस्चियनहरूले बोक्ने हतियार छन्, तर फलामी हतियार होइन। आत्माको तरबार भनेको बाइबल हो, है। धार्मिकताको छातीपात भनेको छ धार्मिक जीवन हो। सत्यताको पेटी भनेको छ, है, सत्यतामा जीवन जिएर हो। सुसमाचार जुत्ता भनेका छन्, विश्वासको ढाल भनेको छ। यी सबै कुरा आत्मिक हतियार हुन्। क्रिस्चियनले हतियार बोक्दैन, क्रिस्चियनले युद्ध लड्दैन, थप्पड खान्छ तर थप्पड दिँदैन। यो ख्रिस्टको शिक्षा हो। कसैले एक थप्पड लगाएको खण्डमा अर्को पनि थापिदियो, तर प्रत्याक्रमण नगर। कसैले मुद्दा हाल्छ केही चिजको लागि त उसलाई अर्को थपिदिया हो, त मुद्दा नहाल अथवा मुद्दा नलड। यो ख्रिस्टीय शिक्षा हो। यसर्थ हामी परमेश्वरको यी महान शिक्षाहरूमा चाहिँ शिक्षित भएका छौँ। हामी यसमा हामी आएका छौँ र हामी यसमा सिक्दैछौँ र प्रभुले हामीलाई त्यस अनुरूप बनाउँदै हुनुहुन्छ। र 8 पदमा लेखिएको छ, आदर र अनादरद्वारा, बदनाम र सुनामद्वारा, धोकाबाजहरू जस्ता तरै पनि सत्य, है। त आदर अनादरद्वारा पावल र सहकर्मीहरूले कतै आदर पाए, कतै अनादर, यो सबै परिस्थिति भोगे। तब एउटा अगुवाले, एउटा विश्वासीले यो सबै कुराहरूको चाहिँ उपभोग गर्छ, तपाईँ माने सबै सामना गर्छ। त हामी सबै कुराहरू सहनशील भएर यी सबै कुराहरूलाई हामीले सहन पर्दछ। बदनाम र सुनामद्वारा उनीहरूले सधैँ असल नाम पाए, कतै उनीहरूले बदनाम पाए, कतै उनीहरूले सम्मान पाए। यो सबै हुन्छ जीवनमा, विशेष गरी क्रिस्चियनहरूले। र उनीहरूले ख्रिस्टको दुःखको सङ्गति सिकिरहे। फिलिपी 3:10ले भनेको छ, ख्रिस्टको दुःखको सङ्गति। त ख्रिस्टले दुःख भोग्नुभयो संसारमा, मौज मस्ती गरेर समय बिताउनु भएन। ख्रिस्टले सत्यताका निम्ति बोल्नुभयो, खडा हुनुभयो र त्यसका बावजुद सबै निन्दा, सबै खाले आक्रमण, सबै खाले सताउनु भोग्नुभयो। आज हामी त्यस दुःखको सङ्गतिलाई सिकिरहेका छौँ, महसुस गरिरहेका छौँ हामी आफैले पनि। धोकाबाजहरू जस्ता तर सत्य। यहुदी पुजारीहरू, अन्य जाति दार्शनिकहरूको नजर उनीहरू समाजलाई धोका दिनेहरू हुन्। आज पनि नेपालमा त्यो दृष्टिकोण छ इसाईहरूप्रति। कहीँ कतै केही भयो, यो इसाईहरूको बदमासी हो, होइन। हरेक कुरामा इसाईलाई दोष लगाइयो र यो हुने गर्दछ, है। यद्यपि इसाईहरू निर्दोष थिए, तर यो किसिमको अवस्था आउन सक्छ, है। र चाहिँ अन्य जाति तात्कालीन समयमा यहुदी पुजारीहरू होस्, चाहे अन्य जाति दार्शनिक होस्, उनीहरूले क्रिस्चियनहरूलाई समाज बिगार्नेहरू भनेका हुन्। आज पनि त्यो भनेको छ समाजले। यद्यपि क्रिस्चियनहरू सधैँ नै सत्यको पक्षमा उभिएका थिए। र 9 र 10 पदहरूमा हामी पढ्नेछौँ। लेखिएको छ, नचिनेका जस्ता तैपनि प्रसिद्ध, मर्दै गरेका जस्ता तर हेर हामी जिउँदा छौँ, ताड्न पाएका जस्ता तर मारिएका छैनौँ। यो प्रकारले इसाईहरूको विभिन्न परिस्थितिको यहाँ उल्लेख गरेको छ, है। त इसाईहरूलाई कसले गणना गर्छ, होइन। नचिनेका जस्ता छन् तैपनि प्रसिद्ध छन्, होइन। प्रभुको जनहरूको बिचमा प्रसिद्ध छन्, समाज बिचमा पनि आदरणीय हुन सक्छन्। त प्रभुले मूलतः स्वर्गमा प्रसिद्ध गराउनुभयो, आदर सम्मान दिनुभएको छ, है। यी सब तरहले पक्षले एउटा क्रिस्चियन चाहिँ नै, है, आफूलाई विश्वस्तरीय सेवकको रूपमा प्रस्तुत गर्दछ, पुष्टि गर्दछ। यसर्थ हामी अहिले जुन परिस्थितिमा छौँ, हामी यी सबै परिस्थिति बिचमा यसरी नै जे जस्तो परिस्थिति होस् हामीले धैर्यलाई सम्हालौँ, है। धैर्यको बाँधलाई भत्काउन नदेऊ। र 11 पद लेखिएको छ, हे कोरिन्थी हो, हामीले तिमीहरूसँग मुख खोलेर कुरा गऱ्यौँ, हाम्रो हृदय फराकिलो छ, है। ज्यादै महत्त्वपूर्ण कुरा यहाँ उल्लेख गरेको छ, है। हामी स्वतन्त्र खुल्ला साथ बोलिरहेका छौँ भने हृदय फराकिलो छ।
अर्थात् केही लुकाइएको छैन, साँघुरो छैन हृदय, होइन। हृदय फराकिलो छ। हृदयको फराकिलोपनको कारण चाहिँ नै होइन, त्यसको कारणले मुख खोलेको हो। त हृदय किन फराकिलो हो? प्रेमको कारणले। प्रेमको कारण हृदय फराकिलो हुन्छ। पावलले आफ्नो हृदयलाई साँघुरो बनाएको छैन, सबै कुराहरू व्यक्त गरेका छन्, सबै कुराहरू खुलस्त बताएका छन्, किनकि पावलले उनीहरूलाई प्रेम गर्थे। यसर्थ क्रिस्चियनहरूको एउटा चरित्र के हो त? हृदयको फराकिलोपन हो। कति मानिसहरूले आफूलाई सङ्कुचनतर्फ लैजान्छन्, सङ्कुचित जीवन, सङ्कीर्णता भनिन्छ यसलाई, उचित शब्द सङ्कीर्णता। मै मात्र ठिक, हाम्रो परिवार मात्रै ठिक, हाम्रो चर्च मात्रै ठिक, अरू सबै नालायक। यो प्रेमको समस्या हो। बाइबलले भन्छ यो प्रेमको समस्या, र प्रेमको कारणले हृदय फराकिलो हुन्छ। र हामी कसैमा कुनै समस्या देख्छौँ, स्पष्ट साथ भन्छौँ प्रेम साथ, होइन भने हामी हातेमालो गर्छौँ। कुनै किसिमको आरोप प्रत्यारोप होइन, प्रेमको हामी सङ्गति कायम राख्छौँ। द 12 पदले भनेको छ कि तिमीहरूका लागि हाम्रो हृदय साँघुरो छैन, त तिमीहरू पो तिमीहरूका हृदयहरूमा साँघुरा छौ। हामी साँघुरो छैनौँ, तिमीहरू पो साँघुरा छौ। अर्थात् तिमीहरूप्रति हाम्रो हृदयमा पुरा रूपमा प्रेमले भरिएको छ, र तिमीहरूका उन्नतिको निम्ति जे गर्न सकिन्छ सो गर्न हामी तयार छौँ। जे हामीले भन्नुपर्ने हो ती कुराहरू हामी भनेका छौँ। पहिलो कोरिन्थी 1 अध्याय यसको प्रमाण हो कि कोरिन्थीको मण्डलीमा जे समस्या थियो सबै कुराहरू खुलस्त उनले बताइदिएका छन्, तर प्रेममा। कतिले भन्छन् खुलस्तै भन्छन्, तर प्रेममा भनेन। डङ डङ ह्यामरले चाहिँ टाउको फुटाउँछन्, तर त्यसले उमर्ला कि भन्ने उसले विचार गर्दैन है। त्यो चोटले उमर्ला कि भन्ने सोच्दैन। हान्न पाए भइगयो है, सत्यको वचनद्वारा हान्न पाए भइगयो, तर त्यसबाट उमर्ला कि भन्ने छैन। त प्रेममा सत्य बोलेर भनेको छ वचनमा। हामी जहिले पनि सत्य बोल्ने हो, तर प्रेममा। कयौँ अवस्थामा सहनशीलता कुरा गरेका छ, कयौँ समयमा हामीले शान्त रहनु जरुरी छ, वा बोल्नु हुँदैन, वा बोल्नु पर्दैन, समयलाई कोर्न जरुरी हुन्छ। र कोरिन्थीको मण्डली निश्चित रूपमा पावलप्रति साँघुरो भएकै हो, किनभने कोरिन्थी मण्डलीमा आन्तरिक समस्याहरू थिए, गुटहरू थिए, र उनीहरूले पावलको शिक्षालाई मानिरहेको थिएन। त्यसरी उनीहरू पो पावलप्रति साँघुरो थिए, तर पावल आफै चाहिँ नै फराकिला थिए। र 13 पदमा लेखिएको छ, अब मेरा नानीहरूलाई झैँ म भन्दछु, यसको बदलामा तिमीहरू पनि फराकिलो हो। आमेन। यस खण्डको महत्त्वपूर्ण शिक्षा यो हो, हामी क्रिस्चियन हृदयलाई फराकिलो पार्नुपर्छ। फराकिलो हो, प्रेममा साँघुरो नबन है कि। जसरी मैले प्रेम गरेर खुल्ला भएको छु, त्यसरी तिमीहरूले पनि गर, होइन। संसारबाट अलग भएर सुसमाचारको आज्ञाकारी बन भनेर म सिधै भनिरहेको छु। र दोस्रो कोरिन्थी 6 अध्यायमा आएर पनि पावल प्रेरितले त्यो कुरा भनिरहेछ, खुल्ला रूपमा त्यो भनिरहेछ कि संसारसँग एकै भएर नजोतियो, अविश्वासहरू असमान भएर एउटै जुवामा नजोतियो। आदि कुराहरू अब यो नयाँ खण्डमा जो सुरु भएको छ, यसर्थ पावलको यो फराकिलोपन हो, र तिमीहरू पनि फराकिला हो। र प्रेमको कारण हाम्रो हृदय फराकिलो हुन्छ। कुनै मित्रलाई हामी प्रेम गर्छौँ, हामी आफ्नो मनका कुरा सबै बताउँछौँ, किन हामी फराकिलो भएका हुन्छौँ। त कसैप्रति हामी चिनेका छैनौँ, अथवा हामीलाई सशङ्कित लागेको छ, अथवा हामीहरूको हृदय खुल्न सकेका छ, त्यो अवस्था हामी भन्दैनौँ, कयौँ कुराहरू हामी मनैमा राख्छौँ। तर जब हृदय फराकिलो हुन्छन्, हामी सबै कुरो बताउँछौँ, र प्रेमले हृदयलाई फराकिलो पार्दछ। एउटा क्रिस्चियनको एउटा चरित्र के हो त? हृदयको फराकिलोपन हो। के हाम्रो हृदय फराकिलो छ? के यहाँ प्रभुको जन अड्छन्? धेरैजना अड्छन्। धेरै हृदयमा धेरैजना अड्दैन, थोरै मान्छे अड्छन्, नजिक थोरै। त्यो दुःखद कुरा हो। त पावलले कोरिन्थीकालाई भनेका छन्, तिमीहरूको हृदयहरू फराकिलो बनाऊ, तिमीहरू पनि फराकिला हो।
र प्रेमको कारण हृदय फराकिला हुन्छन् र हृदय फराकिला भएकैले यी सबै कुराहरू खोलेर हामी कुरा गर्छौँ। 11 पद त्यही भने, हे कोरिन्थीहरू, हामीले तिमीहरूसँग मुख खोलेर कुरा गऱ्यौँ र यसले आपसी सङ्गतिमा आशिष दिन्छ, यसले समाजलाई आशिष दिन्छ। त नेपाली समाजले इसाईहरूलाई शङ्का गर्नु पर्दैन, इसाईहरूप्रति फराकिलो हुनु जरुरी छ। यो बारम्बार भनेको कुरा हो। त इसाईहरूले बाइबललाई पछ्याउँछन्, त बाइबलमा हेरे हुन्छ कि कसरी इसाईहरू जिउनु पर्ने र जिउँछन्। र हामी आन्तरिक रूपमा पनि हृदयको फराकिलोपन आवश्यक छ। यसको माने यो होइन कि हामीले अधर्मसँग सङ्गत गर्नुपर्छ, झुटो शिक्षासँग सङ्गत गर्नुपर्छ, झुटो शिक्षालाई पछ्याउनुपर्छ, त्यो होइन। परमेश्वरले जे कुरामा अलगपन्था भन्नुभएको छ हामी अलगपन्थामा आमेन गर्छौँ। जे कुरा फराकिलो भन्नुभएको छ त्यसमा हामी गर्नुपर्छ। यो परमेश्वर आज्ञा हो। धेरै पटक मानिसहरू सङ्कीर्णता भएर गुज्रिरहेको हुन्छ र तिनको जीवन बडो अमिलो र बडो भारयुक्त हुन्छन्। यो परमेश्वर इच्छा होइन। त परमेश्वरले हामी सबैलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस् र हामी सबैले हाम्रो आफ्नो ख्रिस्टीय जीवन र हाम्रो जीवनको जुन सेवा हो, परमेश्वरबाट मिलेको जुन किसिमको वरदान हो अथवा हामी परमेश्वर सेवक हौँ भन्ने कुरा जुन गवाही हो, त्यस कुरालाई हामी विभिन्न कुराहरूद्वारा प्रमाणित गर्छौँ। परिस्थिति अनेक खाले अवस्था भएर जाने क्रममा हामी यी कुराहरूलाई प्रमाणित गर्छौँ कि हामी ख्रिस्टका सेवकहरू हौँ, हामी क्रिस्चियन हौँ र हामी सहन्छौँ र सबै खाले परिस्थितिमा ख्रिस्टको निम्ति उभिन्छौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। हामी